नमस्कार नानी बाबुहरू, सदा चाहिँ म गोविन्द प्रसाद दङ्गाल र हाम्रो यस लाइट इन्टरनेसनल एकाडेमीले नानी बाबुहरूलाई विभिन्न सब्जेक्टका विभिन्न खालका नलेजहरू दिँदै आइरहेका छौँ। त्यसै अन्तर्गत चाहिँ अस्तिको क्लासमा नानी बाबुहरूलाई मैले एसएई क्वेसन नम्बर 24 आउने क्वेसनहरूलाई चाहिँ हामीले हेरिरहेका थियौँ। त्यसैसँग इन्टर रिलेटेड अरू विभिन्न क्वेसनहरू हामी जे जति छन् ती कुराहरू चाहिँ आज हामी यहाँ डिस्कस गरौँ। एसई क्वेसन नम्बर 24 कस्तो खालका क्वेसन आउँछन् त, यसलाई कसरी ट्याकल गर्ने र कस्तो आइडिया लियो भन्ने चाहिँ हामीले सल्भ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्नेछौँ। जसमध्ये अस्ति हामी दुई तिनवटा चाहिँ हामीले आउथ्योरम एरिया अफ ट्राइङ्गल एन्ड प्यारलग्रामसँग रिलेटेड क्वेसन हेरेका थियौँ भने आज पनि हामी त्यही क्वेसनहरूलाई लिएर जान्छौँ। सो एसई क्वेसन नम्बर 24 क्वेसन नम्बर 3 लाग्यौँ हामी है त। क्वेसन नम्बर 3 हामीले हेर्दै जाँदाखेरि मैले क्वेसन सारे दिएको चित्रमा पिक्युआरियस एउटा सच हो, भनेको समानान्तर चतुर्भुज हो, पिएम र एसआरलाई यनसम्म लम्ब्याइएको छ तथा क्यू र एन जोडिएको छ भने सिद्ध गर्नुहोस् त्रिभुज होस् त्रिभुज एसएमआर को क्षेत्रफल बराबर क्यूएमएन को क्षेत्रफल, छ भनेको क्षेत्रफल है नानी बाबुले बुझिनुहुन्छ। यसरी हामी इङ्ग्लिसमा लेख्छौँ, त्यसपछि मात्र हामी अगाडि जाउँला। इन द फिगर पिक्युआरियस इज अ प्यारलग्राम, पिएम एन्ड एसआर are produced to meet at N, Q and N are joined. Then prove that area of triangle SMR equal to triangle QM area. ओके, यसलाई हामी कसरी प्रुभ गर्ने, योभन्दा अगाडि हामीसँग एउटा साइडमा फिगर छ, पिक्युआरएस इज अ प्यारलग्राम भनेर छ। हामी पिक्युआरएस बनाउँछौँ फर्स्टमा पी क्यु आरएस इज अ प्यारलग्राम वेन यम इज के भनेर छ हेर्नुहोस् त, पिएमलाई यसरी लम्ब्याइएको छ यहाँबाट पिएम एसआरलाई पनि यसरी लम्ब्याएको छ यहाँ काट्यो, पिएमले एसआरलाई छोयो अनि यहाँबाट यसलाई पनि जोइन गरिएको छ, यहाँ एम छ हाम्रो यो पोइन्ट
अनि क्यू यन पनि जोडिएको छ र हामीले यन मानेको छौँ. सो यो रियो प्यारल लाइन छ, यो रियो प्यारल लाइन छ, प्यारलग्राम भनेपछि ओके ओके. अब हामीले के प्रुभ गर्नुपर्ने छ त्यसलाई हेर्छौँ है त. सो सबै नानी बाबुले ध्यान दिउँ है. एकदमै सजिलो क्वेसन छ, यसलाई बुझौँ कसरी गर्ने, त्यसपछि स्टेप वाइज हामी जाउँला. दिएको चित्रमा पिक्युआरएस एउटा समानान्तर चतुर्भुज हो, पिक्युआरएस समानान्तर चतुर्भुज हो अरे, अनि पिएम र एसआरलाई यनसम्म ल्याइएको छ. हेर्नुहोस् त, पिएम र एसआरलाई यनसम्म ल्याइएको छ, क्युएन र क्यू र यन जोडिएको छ, क्यू र यन पनि फेरि के गरिएको छ जोडिएको छ भने प्रमाणित गर्नुहोस् त्रिभुज एसएमआरको क्षेत्रफल. एसएमआर खोज्नु सब, एसएमआर भनेको हाम्रो यहाँ छ, हामी यसलाई यसरी टिक टिक गर्यो है. यो ट्राइङ्गल एसएमआरको क्षेत्रफल चाहिँ, यो ट्राइङ्गल एसएमआरको क्षेत्रफल चाहिँ क्युएमएनको क्युएमएनयूसँग चाहिँ इक्वल हुन्छ भनेर हामीले प्रमाणित गरेर देखाउनु पऱ्यो. यो दुइटा कसरी इक्वल हुन्छ भनेर देखाउने एकदम सजिलो छ नानी बाबुहरू, हामीले स्टेप वाइज यसलाई हेरौँला. सो इङ्ग्लिसमा पढेँ मैले, इन द फिगर पिक्यु, इन द फिगर पिक्युआरएस इज अ प्यारलोग्राम, पिएम एन्ड क्युएसआर आर प्रोड्युस टु मिट एट यन, क्यु एन्ड यन आर जोइन्ड, प्रुभ द्याट द एरिया अफ ट्राइङ्गल एसएम एसएमआर एन्ड क्युएमएन आर इक्वल भनेको छ. विल प्रुभ इट ओके. स्टेप वाइज हामी जाउँ सोल्युसन. फर्स्टमा हामीलाई के छ, जहिले पनि गिभन लेख्छौँ नानी बाबु. एक नम्बरमा हाम्रो स्टेपै लेखेको हुन्छ. गिभनमा हामीले मैले अहिले भनेको छु, जहिले पनि फिगरमा त्यहाँ क्वेसनमा जे दिएको छ सर र सार दिने. यहाँ हेर्नुहोस् त, इन द फिगर अलङ साइड भने जस्तै दिएको चित्रमा पिक्युआरएस एउटा सत्र हो र पिएम र एसआरलाई एनसम्म लम्बाइएको छ. हेर्नुहोस् त, यही पुरै त्यही ल्याङ्ग्वेज सार दिउँ. गिभन PQRS is a parallelogram PM and SR are produced to meet at N or Q and N are joined and Q and N are joined. यो गिभन भयो. दुई नम्बरमा हामीले जहिले पनि टु प्रुभ गर्ने गरेछौँ, टु प्रुभ उसले जे भन्छ बुकमा त्यही सार्दैन रहेछ, त्यसले त्यही भनेको छ प्रुभ द्याट, अथवा सिद्ध गर्नुहोस् भनेको छ तपाईँले नेपालीमा, इङ्ग्लिसमा प्रुभ द्याट भनेर जे भनेको छ त्यो स्वतः सारिदिनुहोस् त. एरिया अफ ट्राइङ्गल एसएमआर इक्वल टु ट्राइङ्गल क्यु यम यन इक्वल टु एरिया अफ ट्राइङ्गल क्यु यम यन, यो हामीले प्रुभ गर्नुपर्छ. त्यो दुइटा मैले छाया पारेर तपाईँले देखाउनुहुन्छ, एउटा डटर एउटा लाइनिङ अनुसार गरेर त्यो दुइटालाई हामीले इक्वेल गरेर देखाउनु पर्यो. यो दुइटालाई चाहिँ ट्राइङ्गलहरू इक्वेल छ भनेर हामीले देखाउनु पर्यो. सो तेस्रो नम्बरमा हाम्रो जहिले पनि कन्स्ट्रक्सन आउँछ, र मैले यो फिगरमा चाहिँ विथआउट कन्स्ट्रक्सन प्रुभ गर्न सकिने भएकाले, सजिलो हुने भएकाले मैले विथआउट कन्स्ट्रक्सन गर्छौँ. सो डाइरेक्टली हामीले तेस्रो नम्बरमा प्रुफ भनेको प्रमाण के छ त, के प्रमाण चाहिँ गिभन भनेको थाहा दिएको, नानी बाबुले थाहा छ थाहा दिएको भनेर लेख्न सक्नुहुन्छ तपाईँले यहाँ नेपालीमा. टु प्रुफ भनेको प्रमाणित गर्नुपर्ने, अनि प्रुफ भनेको चाहिँ प्रमाण. प्रमाणमा तपाईँको के हुन्छ, सिरियल नम्बर, त्यसपछि स्टेटमेन्ट, फेरि सिरियल नम्बर, अनि रिजन है त. अब हामी यसलाई प्रुभ गर्न जाँदैछौँ. ल पहिला एक नम्बरमा हेरौँ नानी बाबु, एउटा सिम्पल आइडिया दिदी है. यहाँ हेर त, माथिबाट है, माथिबाट हेर, मैले यहाँ नानी बाबुलाई बुझाउँदै जान्छु. यो प्यारलग्राममा हाम्रो प्यारलग्राम यो पिक्युआरएस छ, पिक्युआरएस जुन छ पिक्युआरएसमा हाम्रो के छ त, हेर त, यो माथिको बेस लिएर हेर्नु भने पिएमएस त त्यो प्यारलग्रामको आधा हुन्छ, किन स्ट्यान्डिङ अन द सेम बेस पिएस एन्ड बिट्विन द सेम प्यारालाइन पिएस एन्ड क्युआर, भनेपछि त के हुँदो रहेछ त,
ट्रायंगल चाहिँ प्यारलोग्राम को हाफ छ एक नम्बर क्वेश्चन है त एरिया अफ ट्रायंगल PMS इक्वल टू हाफ अफ एरिया अफ प्यारलोग्राम PQRS एक नम्बर को लेख्नु एरिया अफ ट्रायंगल इज एरिया अफ ट्रायंगल इज triangle is half of area of parallelogram standing on same base and between सेम पैरेलल लाइन एंड बिटवीन बिटवीन सेम बेस सेम पैरेलल लाइन ओके एक नंबर सीधियो दुई नंबर अब यहाँ हेर न मैले चाहिँ फेरि बुझाए यो के भनेको भन्दाखेरि तिम्रो यो प्यारलोग्राम जुन छ नि यो प्यारलोग्राम यो प्यारलोग्राम हेर त यो प्यारलोग्राममा यो ट्रायंगलले के गर्छ त प्यारलोग्रामलाई हाफ गर्छ किनभने यो माथिको जुन ट्रायंगल छ नि यो ट्रायंगल त के हुन्छ यसरी हेर नि हामीले यसरी हेर्छौँ यो ट्रायंगल के हुन्छ हाफ हुन्छ एउटै बेस पिएसमा बसेको छ स्ट्यान्डिङ अन द सेम बेस पिएस एट बिट्विन द सेम प्यारलल लाइन भन्छ एरिया अफ ट्रायंगल इज हाफ अफ द प्यारलोग्राम यो डायरेक्ट यसरी बुझिँदैन नानी बाबुहरू भने मैले यसरी पनि तिमीलाई बुझाउँछु त्यही हामीले यस्तो थ्योरम गरेका थियौँ याद हुन्छ तिमीहरूले हेर त जस्तै यो एउटा यस्तो बेस यस्तो गरेर यो खालको थ्योरम मैले तिमीलाई प्रुभ गरेको छु यो प्यारलोग्राम चाहिँ को एरिया यो ट्राइङ्गलको भन्दा डबल अथवा यो ट्राइङ्गलको एरिया प्यारलोग्रामको भन्दा हाफ हुन्थ्यो यो चाहिँ छुट्टा छुट्टै देखिँदाखेरि यही कुरामा हामीले यसलाई यसरी पनि प्रुभ गर्नु मिल्छ हेर त यही कुरामा दिस ट्राइङ्गल इज हाफ अफ द प्यारलोग्राम भन्न पाइन्छ क्या यो अलिकति यहाँ बाहिर गयो यो ट्राइङ्गल चाहिँ त्यो प्यारलोग्रामको आधा हो भन्न पाइन्छ यहाँ त्यही गरेको यदि यो भाग चाहिँ मैले यो भनेको यहाँ हेर्नुहोस् त तपाईँलाई मैले यहाँ के लेख्छु भने प्लस साइन दिन्छु यो प्लस साइन गरेको ट्राइङ्गल चाहिँ हाफ हो भने त प्यारलोग्रामको यो र यो बाँकी पनि त हाफ हुनु पऱ्यो नि त होइन त्यो कुरा हामी दोस्रो लेख्छौँ एरिया अफ ट्राइङ्गल पिक्युएम प्लस ट्राइङ्गल एसएमआर इज अल्सो हाफ अफ प्यारलोग्राम पिक्युआरएस रिजन रिमेनिङ पार्ट अफ प्यारलोग्राम रिमेनिङ पार्ट अफ प्यारलोग्राम अफ स्टेटमेन्ट वान स्टेटमेन्ट वान अनुसार स्टेटमेन्टको वान अनुसार चाहिँ बाँकी त्यही प्यारलोग्रामको हाफ पार्टहरू यो हाफ हुन्छ भने यो दुइटा जोड्दा पनि बाँकी के हुन्छ हाफ हुन्छ है त फ्रम स्टेटमेन्ट वान रिमेनिङ पार्ट अफ द प्यारलोग्राम अफ स्टेटमेन्ट वान भन्न बुझ्न सक्नुहुन्छ थर्ड नम्बरमा अब हामी त्यसो हो भने यदि यो र यो प्यारलोग्रामका आधा हो भने अब हामीले अर्को तरिकाले हेर्छौँ है यसैलाई हेर्नुहोस् त यो प्यारलोग्राम पिक्युआरएस पिक्युआरएस यसलाई यसरी तलसम्म लगेको छ यो प्यारलल लाइन छ हो अनि यो ट्राइङ्गल यो ट्राइङ्गल त पिक्यु यो अन्त अलरेडी हाफ हुन्छ होइन ल हेर्दै एरिया अफ ट्राइङ्गल पिक्युएन इक्वल टु हाफ एरिया अफ प्यारलोग्राम हाफ एरिया अफ प्यारलोग्राम पिक्युआरएस यो पनि स्टेटमेन्ट वान नै हो सेम एज स्टेटमेन्ट वान हेर त यो अहिले चाहिँ बेस के छ पिक्यु पिक्यु बेससँग पिक्युएन अनि पिक्युआरएस भन्छ प्यारलोग्रामको आधा ट्राइङ्गल ट्राइङ्गलको एरिया चाहिँ प्यारलोग्रामको भन्दा हाफ यहाँ यसरी पनि हेर्न सकिन्छ हेर है होइन त्यो ट्राइङ्गल जुन यो ट्राइङ्गल छ नि यो ट्राइङ्गल चाहिँ पुरै प्यारलोग्रामको आधा है त यसरी पनि प्रुभ गरियो सेम एज स्टेटमेन्ट वान भनेपछि अब हामीले के बुझ्न सक्यौँ भने त यो ट्राइङ्गल पनि हाफ प्यारलोग्राम
यो दुईवटा ट्रायंगल पनि आपकालीन हो। अब यसलाई इक्वल गर्दिन्छ है त फोर नम्बरमा। सो एरिया PQN हेर त PQM कसरी बनेछ? PQN कसरी बनेछ? PQM + QMN बाट बनेछ के? त्यसरी प्रुभ गरे है। एरिया अफ ट्रायंगल PQM + ट्रायंगल QMN इक्वल टू ट्रायंगल एरिया ऑफ ट्रायंगल इक्वल टू एरिया ऑफ ट्रायंगल इक्वल टू एरिया ऑफ ट्रायंगल मात्र में क्या चाहिए था यू और यू पार्टिकल करें PQM PQM प्लस ट्रायंगल SMR मैं यार क्या बोल PQM PQM तो उड़ियो तो दे रहा था बराबर सो From statement two and three, statement two र three लेते सुगर है, अंजी five नंबर में क्या बोलता? Therefore, area of triangle Q M N equal to triangle area of triangle of triangle एस एम आर फाइव नंबर अलग तल गए कि हई नानी बाबू फाइव अलग देखिंद कि जो देखिद सो फाइव नंबर हेन होगा फ्रम स्टेटमेंट फोर ये भाई यसरी हामीले गर्छौँ है त। फेरि एकचोटि मैले छोडेँ रफमा भनेर त तिमीलाई रफमा मैले सारा कुरा गरिदिन्छु। यो प्लस भएको प्लस इक्वल टु हाफ अफ प्यारोग्राम गर्यो त्यो प्लस इक्वल टु हाफ अफ प्यारोग्राम हुन्छ भने यो वान र टू पनि त बाँकी पार्ट हो नि त। वान प्लस टू पनि के हुन्छ? हाफ अफ प्यारोग्राम हुन्छ होइन? नभए ए र बी लेख तिमी यसलाई कन्फ्युज भने यो ए र बी ए प्लस बी हाफ अफ प्यारोग्राम हुन्छ। अनि फेरि यो ए सी भनौँ ए प्लस सी पनि त हाफ अफ प्यारोग्राम हुन्छ। ए प्लस सी पनि हाफ अफ प्यारोग्राम हुन्छ। फेरि दुइटैमा कमन हुन्छ यो काटिन्छ बी इक्वल टु सी हुन्छ। यसरी गऱ्यो है। केही नयाँ कुरो छैन नानी बाबुले बुझ्न सक्नुहुन्छ। एकदम सजिलो छ। यो पुरै प्यारोग्राम यो पुरै प्यारोग्रामको आधा यो ट्रायङ्गल यदि यो ट्रायङ्गल हटाउने हो भने यो बाँकी दुईवटा ट्रायङ्गल पनि प्यारोग्रामको आधा हुन्छ। त्यसै गरी यो र यो ट्रायङ्गल पनि प्यारोग्रामको आधा हुन्छ। पछि यो र यो इक्वल टु यो र यो गर्दा यो पार्ट त दुइटैमा कमन छ आउट भयो। यो पार्ट आउट भएपछि के भयो त यो इक्वल टु यु प्रुभ भयो। यसरी हामीले चाहिँ यो थ्योरमलाई प्रुभ गर्छौँ। नानी बाबुहरूमा केही कन्फ्युजन नरहला जस्तो लाग्छ किनभने यो सजिलो छ। यदि गाह्रो भयो कन्फ्युजन रह्यो भनेदेखि हामी यसको बारेमा फेरि डिस्कस गर्नेछौँ भन्दै मैले यो क्वेसनलाई चाहिँ मेटेँ है त नानी बाबु। क्वेश्चन नम्बर वान आजको चाहिँ हामी टु नम्बर लाग्यो आजको है। नानी बाबुहरू मैले तपाईँलाई एउटा कुरो जानकारी गर्न चाहेँ। यसमा धेरै नै कुराहरू छन् होइन, अब ट्रायङ्गलसँग रिलेटेड धेरै खालका थ्योरमहरू छन्। अब यो सबै सरले गरेर नानी बाबुहरूले एन्सर दिनुभन्दा पनि नानी बाबुहरूले ट्राई गर्ने र त्यसमा नआएका क्वेसनहरू चाहिँ हामीलाई कमेन्ट गरेर सोध्यो भने हामी त्यसलाई बुझाउन अझ सजिलो हुन्छ भन्ने आशाले नानी बाबुहरूलाई मैले ट्रायङ्गलसँग रिलेटेड चाहिँ अलि मोस्ट इम्पोर्टेन्ट अलिकति प्राय रिपिटेड क्वेसनहरू चाहिँ लगभग गराएँ। अब नानी बाबुलाई म सर्कलसँग रिलेटेड क्वेसनहरू गराउँछु है त। सो सर्कलसँग रिलेटेड चाहिँ दुई चारवटा क्वेसनहरू हामीले बुझ्नुपर्छ। त्यो बुझ्नुभन्दा अगाडि एक दुईवटा थ्योरमहरू थियो हामीले सर रिकल गरौँ है। एकचोटि थ्योरम याद गरौँ। यो सर्कमफेरेन्समा बनेको एङ्गललाई सर्कमफेरेन्स एङ्गल, सेन्टरमा बनेको एङ्गललाई सेन्टर एङ्गल। यो नानी बाबुलाई थाहा छ।
सो अब यो सेंटर एंगल जुन छ यसको भ्यालु x छ भने यसको सर्कमफेरेंस को भ्यालु के हुन्छ त x/2 हुन्छ यहाँ जति छ यहाँ 60 छ भने यहाँ 30 हुन्छ भनेको सर्कमफेरेंस एंगल इज हाफ अफ सेंटर एंगल स्टैंडिंग अन यसमा चाहिँ के हुन्छ सेम आर्क यसलाई चाहिँ सेम आर्क एउटा थियो अर्को नियम चाहिँ के पढ्नु भन्दाखेरि सर्कमफेरेंस का बनेका सबै एंगलहरु के हुन्छ इक्वल हुन्छ हेर्नु त यो 30 छ भने यो पनि के हुन्छ 30 बिकज बोथ आर स्टैंडिंग अन द सेम आर्क है यसरी हेर्नु पर्ने छ यति मात्र हैन यसमा अर्को बन्यो भने त्यही आर्कमा यो पनि इक्वल हुन्छ यो पनि 30 नै हुन्छ यो सेकेन्ड थ्योरम त्यसलाई के भन्छ सर्कमफेरेंस एंगल स्टैंडिंग अन सेम आर्क आर इक्वल अर्को ल्याङ्ग्वेज चाहिँ एंगल इन द सेम सेगमेन्ट आर इक्वल पनि भन्न सकिन्छ है एंगल इन द सेम सेगमेन्ट आर इक्वल अर्को पनि इन्स्क्राइब एंगल आर इक्वल पनि भन्न सकिन्छ है त्यो तरिकाले जान्नु होला अर्को एउटा साइक्लिक क्वाड्रिलेटर छ के हो यो साइक्लिक क्वाड्रिलेटर यो सर्कलको भित्र कुनै क्वाड्रिलेटर बन्छ भने त्यसलाई भन्छ हामीले साइक्लिक क्वाड्रिलेटर तर त्यो क्वाड्रिलेटरले सर्कलको चारैवटा सर्कमफेरेंसमा छोएको हुनु पर्यो है भनेको मतलब चारवटै पॉइंटले सर्कमफेरेंसमा टच गरेको हुनु पर्यो र यसमा मैले पी क्यू आर एस राखे भनेदेखि यो पी र आर जोड्दाखेरि एंगल पी प्लस एंगल आर जोड्ने हो भने तपाईको 180 डिग्री हुन्छ एंगल पी र एंगल आर जोड्दा के हुन्छ 180 डिग्री हुन्छ अन द सिमिलर वे एंगल क्यू र एंगल एस पनि के हुन्छ 180 डिग्री हुन्छ यो दुईटा जोड्दाखेरि यो फेरि सिम्बल इक्वल देखाएको हैन है मैले यो ए र यो बी लेख्ने हो भने ए प्लस बी चाहिँ तपाई के हुन्छ 180 डिग्री हुन्छ त्यसरी अरु पनि है र एस्तै एस्तै थ्योरमहरु हामीले युज गरेर हामीले यहाँ चाहिँ थ्योरम यहाँ भएका यी कुराहरूलाई नै युज गरेर यसका अरु पनि छन् सेन्टर सेन्टर एंगल आर इक्वल अनि साइक्लिक क्वाड्रिलेटर एक्सटेरियर एंगल चाहिँ यसको अपोजिट इन्टेरियर एंगल सँग इक्वल हुन्छ यस्ता विभिन्न कुराहरु आइडिया लगाएर आर्क सँग रिलेटेड क्वेशनहरु गरेर हामी यहाँ क्वेशन प्रुफ गर्दै छौ जसमध्ये मैले सर्कलको पहिलो क्वेशन लिएर आए तपाईहरुलाई है त ओके सीधे यहाँ क्वेशन छ क्वेशन नंबर टू दिएको चित्रमा वृत्तका जीवाहरु यमयन र आर्यस बाह्य बिंदु एक्स मा काटिएका छन् काटिएका छन् भने भने सिद्ध गर्नुहोस् सिद्ध गर्नुहोस् एंगल एम एक्स आर एंगल एम एक्स आर इक्वल टू हाफ अफ आर्क एम आर आर्क माइनस एन एस आर्क एम आर आर्क र एन एस आर्क बाट चाहिँ त्यो दुईटा घटाइदिनु पर्यो भनेर उसले सोधेको प्रुफ दैट एम एक्स आर इक्वल यसलाई इंग्लिश में लेखौ इन द फिगर इन द गिवन फिगर Given figure, chords MN and RS of a circle intersect externally. Intersect externally at X. Prove that angle MXR equal to half of MR arc minus NS arc. यसलाई हामीले प्रुफ गरेर देखाउनु छ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त सो सोल्युसन स्टेप वन यसमा पनि त्यही भयो नानी बाबुहरू गिभन सो बिफोर स्टार्टिङ सो हामीसित फिगर हेरौँ है एउटा ल हामीसित यस्तो खालको फिगर छ गिभन फिगर भनेको छ नि त उसले
ओके इसमें इसलिए लेकर गए मैं इसी ल इसमें एम एन एक्स आर एस एक्स एम एन एक्स आर एस हम कुछ नहीं देने वाला दिएको चित्रमा वृत्तका जीवाहरू यम यन र आर्यस बाह्य बिन्दु एक्स मा गएर काटेका छन् भने सिद्ध गर्नुहोस् एंगल एमएक्सआर एमएक्सआर यो एंगल चाहिँ हाफ अफ एमआर आर्क यो आर्क र यो आर्कको डिफरेंसको हाफ हुनु पर्यो भनेर प्रुभ गरिरहेछ सो त्यही हेरौँ इन द फिगर हामी सर्वपहिले लेख्दिउँ है इन द फिगर गिवन Cos MN and RS of a circle intersect externally at X. X one point one externally at X one. See the capital down. At x हामीले अरु के दिया छ छैन त्यति भए पुग्यो सो टु प्रुफ दुई नम्बरमा हामी जाऊ टु प्रुफमा हामीले जे भनेछ त्यही हेर त एंगल mxr equal to half of the difference between the rmr minus ns arc यो दुईटाको आर्क को डिफरेंस को हाफ हैन त तेस्रो नम्बरमा कन्स्ट्रक्सन यसमा कन्स्ट्रक्सन चाहिन्छ अब कन्स्ट्रक्सन चाहिँदाखेरि हामीले यहाँ के खोज्नु भन्दा नि एउटा इन्टररिलेटेड के एउटा भ्यालु खोज्नुपर्छ तिमीले अब यम र यस जोडिन जोड आर र यन जोडिन जोड जता गरे हुन्छ है ओके यो जोड्नुपर्छ यो जोडेपछि मात्र बल्ल हामीलाई गर्न अलिकति सजिलो हुन्छ लेटेस्ट जोइन जोइन यम एन्ड एस एम र एस जोड्नु है त त्यसो भए स्टेप फोरमा जाउँ प्रुफ नानी बाबुहरू यो थाहा छ स्टेपहरू तपाईँहरूलाई होइन थाहा दिएको प्रमाणित गर्नुपर्ने रचना प्रमाण है प्रमाणमा जाउँ सिरियल नम्बर स्टेटमेन्ट सिरियल नम्बर रिजन ओके हामी फर्स्टबाट हेरौँ सिरियल नम्बर वान के गर्ने त सिरियल नम्बर नानी बाबुहरू यहाँ हामीले पढिरहेको एउटा कुरा हेर्नुहोस् त यो ट्राइङ्गल छ भने यो ट्राइङ्गल जस्तो सुकै हुनसक्छ मैले यो ट्राइङ्गल भए यसलाई यसरी बाहिर लाँदाखेरि यो एक्सटेरियर एङ्गल चाहिँ यो दुईवटा इन्टेरियर एङ्गलको समसँग के हुन्छ इक्वल भनेको मतलब ए प्लस बी इक्वल टु सी हुन्छ एक्सटेरियर एङ्गल अफ अ ट्राइङ्गल इज इक्वल टु द सम अफ द टु अपोजिट सम अफ टु अपोजिट एङ्गल अफ ट्राइङ्गल भन्छ कि भनेको मतलब यो एक्सटेरियर एङ्गल चाहिँ यो र योसँग के हुन्छ यो सरी यो एक्सटेरियर एङ्गल भयो यो प्लस योसँग के हुन्छ इक्वल हुन्छ सो हामी त्यही कुरा याद गर्दैछौँ है त सो एङ्गल यम यस आर हेर्नुहोस् है एमएसआर is equal to angle MSR equal to angle yes yum yun to SMX one minute again SMX plus angle yum SX yes you मैले दुईवटा एङ्गल देखाएँ यो एक्स्ट्रा एङ्गल चाहिँ यसलाई मैले ए माने भनेदेखि बी र सीको समसँग इक्वल हुन्छ होइन हेर्नुहोस् त एसएमएक्स भनेको बी भयो एमएक्सएस भने चाहिँ सी भयो है त त्यो एक नम्बरमा के लेख्ने एक्सटेरियर एङ्गल अफ अ ट्राइङ्गल एक्सटेरियर एङ्गल अफ अ ट्राइङ्गल इज इक्वल टु
Some of its sum of two opposite sum of two opposite interior angle sum of two opposite interior interior angle एक नंबर में अब यसैले हामीले अलिकति मिलाउनु पर्ने छ किन हामी त एंगल एम एक्स एस चाहिएछ नि त हैन एम एक्स एस चाहिएछ और हामी यता चाहिँ मिलाउँ त्यो एंगल ले रहौ एंगल एम एक्स एस इक्वल टु जी त्यो हामीले प्रुभ गर्न पर्यो एम एक्स एस किन सर एम एक्स एस भने कि यसलाई त लिएर सकिन्छ कि हामीले आर बनाउन मिल्छ त केही प्रब्लम छैन है एम एक्स आर बनाउन मिल्छ त यसलाई नआतिने है इक्वल टू यसलाई तिर राखौँ एंगल एस यम एक्स होइन यसलाई चाहिँ यता लिएर घटाइदिनु पर्यो ठिक छ यो यो हामीले प्रुभ गरिरहेको छौँ यो यतिकै राख्यौँ यसलाई यता लिएर घटेको एंगल एम यस आर माइनस एंगल एस यम एक्स है त एक नम्बर प्रब्लम अब दुई नम्बरमा हामी के गर्छौँ यो हेर त यो अब यो त हामीले प्रुभ गर्नुपर्ने हो एमएक्स आर के गर्दैनौँ एमएसआर एंगल एम एसआर कुन एंगल एसएमआर हेर त एमएसआर यो सर्कमफेरेन्स एंगल चाहिँ यसको अपोजिट आर को हाफ हुन्छ इज हेर त्यो दुई यो आर चाहिँ एमएसआर इज इक्वल टु त्यो आर त्यो एंगल चाहिँ के हुन्छ इज इक्वल टु द हाफ अफ यो यो भनेको डिग्री मेजर है एमएसआर इज इक्वल टु द डिग्री मेजर अफ हाफ अफ इट्स करस्पोन्डिङ आर्क हाफ अफ इट्स करस्पोन्डिङ आर्क भनेको एमआर आर्क रिजन लेखौँ है दुई नम्बरमा सर्कमफेरेन्स एंगल इज इक्वल टु द डिग्री मेजर अफ डिग्री मेजर मेजर अफ इट्स करस्पोन्डिङ आर करस्पोन्डिङ आर्क तिन नम्बर त्यति लाग्यो तिन नम्बरमा अब हामीले के गर्छौँ त त्यो करस्पोन्डिङ आर्क अर्को जाउँ एङ्गल एसएमएन इज इक्वल टु हेर त एसएमएन भने कुन हो त एङ्गल यहाँ छ नि त हामीले त्यो एसएमएक्स लेखेको छ होइन एसएमआर पनि निकाल्यो ठिक छ एमएसआर पनि निकाल्यो अब एसएमएक्स एसएम सरी है यहाँ अलिकति रङ भयो एसएमएक्स तपाईँले एसएमएक्स है एसएमएन लेख्दा पनि केही फरक पर्दैन एउटै हो त्यो एङ्गल त्यो पनि हाफ अफ इट्स डिग्री मेजर अफ यनएस आर्क यसमा पनि के छ स्टेपमा सेम सेम एज रिजन टु सेम एज रिजन टु अब फोर नम्बर राखौँ है त हेर्नु यसको भ्यालु लगाएर राख्यौँ है यहाँ राख्दैन है एङ्गल एमएक्सआर इक्वल टु यसको भ्यालु त हो नि त यो यहाँ राख एमएक्सआरमा राख एमएसआर भनेको हाफ अफ यमआर आर्क हाफ अफ एमआर आर्क माइनस हाफ अफ यनएस आर्क ओके putting value of equation 2 and 3 in statement 1 putting value of statement 2 and 3 in statement 1 bache therefore angle m x r chain half common lijo m r arc minus n s arc sum ke huncha हुन्छ हामीलाई चाहिएको केही नै होला हेन्स हामीलाई चाहिएको यसरी हुन्छ है त नानी बाबुले यसमा एउटा कुरा मेन चाहिँ जान्नु पऱ्यो सर्कमफेरेन्स एङ्गल चाहिँ
यसको अगाडि भनेको यसको करस्पोन्डिङ आर्कको हाफ हुन्छ डिग्री मेजर है यसको मतलब सर्कमफेरेन्स एंगल इज इक्वल टू द डिग्री मेजर अफ इट्स करस्पोन्डिङ आर्क भन्छ के सर्कमफेरेन्स एंगल चाहिँ यसको डिग्री मेजर सँग चाहिँ के हुन्छ हाफ हुन्छ करस्पोन्डिङ आर्कको डिग्री मेजर सँग हाफ हुन्छ भन्ने कुरा जान्यो यो एंगल यसको आधा यो यसको आधा यो एंगल यसको आधा अनि यो एंगल भनेको ए भनेको बी प्लस सी तर हामीलाई चाहिँ सी त्यसले ए माइनस बी इक्वल टू सी यस्तो गरेर हो अनि त्यो ए र बीको भ्यालु राखिदिनु हो द्याट्स इट यसरी नै हाम्रो कम्प्लिट हुन्छ यहाँ खासै त्यस्तो कन्फ्युजन हुने केस छैन नानी बाबुहरूले यही मेन कुरा एउटा चाहिँ बुझ्नु होला सर्कमफेरेन्स एंगल र यसको करस्पोन्डिङ आर्कको रिलेसन बुझिसकेपछि तपाईँले यो क्वेसन मजाले बुझ्न सक्नुहुनेछ अरू एकदम सिम्पल आइडिया लगाएको छ यति भन्दा मैले यो क्वेसनलाई मेटेँ नानी बाबुहरू क्वेसन नम्बर थ्रीमा पुग्यो हामी है त So, next question is here, that is question number 3. Have a question number 3 la le ra dau agadi. Diyeko chitra ma kendra bindu O DO perpendicular AB by Huncha Bani Siddha Garnas. Or AE equal to AEC equal to AEC equal to DA हुन्छ भने सिद्ध गर्नुहोस् हामीले क्वेशन प्रुफ गरेर देखाउनु पर्यो ओके सरी इङ्ग्लिसमा पनि लेखौँ इन द फिगर इन द गिवन फिगर ओ इज द सेन्टर अफ सर्कल AB, the diameter AB the diameter and DO perpendicular to AB prove that angle AEC equal to angle ODA यो एङ्गल हामीले प्रुभ गर्दैछौँ ल हेरौँ है त पहिला फिगर हेरौँ त्यसपछि बल्ल बुझिनेछ सरी स्मार्ट क्लियर यो हाम्रो एउटा सर्कल भयो यसमा हामीलाई एबी डायमिटर दिएको छ फर्स्टमै AB is a diameter भनेछ O is the center of the circle त्यसपछि AC बाट यसरी माथि गएको छ यहाँ यसरी आयो ओके यो डायमिटर भनेपछि यहाँ टच गरौँ यसलाई सीबाट पासेस भएको छ यो डीमा गएर टच भएको छ सी र बी जोइन छ अन्त सिमिलर वे सीबाट हामीलाई डाउनवर्ड्स एउटा भ्यालु आएको छ त्यहाँ ई लेखेको छ यसलाई ए र ई पनि जोइन गरिएको छ द्याट इज ई है सो एबिओसिडिई भनेपछि
सब लगभग लगभग आईपुगो हमें यहाँ प्रूफ बराबर के चेक चाहिए हाई तंगल एईसी हेन एंगल एसी एईसी दिस एंगल विजुअल एंगल को सेट कर एंगल प्लस एंगल ओडीए ओडीए यो एंगल हमें इक्वल देखने पर्व कसरी सल्व करने त यसलाई हामीले अहिले त लगाउनु पर्यो यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यसमा के एउटा गिभन छ भन्दाखेरि यहाँ हामीलाई यो एउटा चाहिँ पर्पेन्डिकुलर छ हेर्नुहोस् त ओडी त्यहाँ भनेको छ नि त डिओ पर्पेन्डिकुलर टु एबी भनेको छ नि त डीबाट ओ चाहिँ एबीमा 90 डिग्री पर्पेन्डिकुलर तानिएको भनेको छ सो अब यहाँबाट हामीले सल्भ गर्दै जानुपर्छ है एकदम सजिलो छ यो नहातिनुलाई है कति कति कसरी सजिलो छ भन्दाखेरि नानी बाबु मैले बुझाइदिन्छु तपाईँलाई यो र यो इक्वल देखाउनको लागि पहिला पहिलो टर्ममा हाम्रो के आइसक्यो हेर त म एउटा सर्कल बनाइदिइहालेँ तिमीलाई यस्तो छ यहाँ हेर त यसरी यहाँ यहाँ इमा गएको छ ठिक इमा गएको छ यो ए र सीमै छ अनि यही ए र सीमै फेरि अर्को के छ यो बी पनि छ भने यो र यो इक्वल भइसक्यो ठिक छ ए इक्वल टु बी भइसक्यो ए इक्वल टु बी पहिले काम हाम्रो सिक्छ अब यो बी र सी यो र यो इक्वल देखाइयो भनेदेखि हामीले के इफ इफ बी इक्वल टू सी हाई इफ भनेको त्यो मैले वाट भनेको छु इफ बी इक्वल टू सी त्यसपछि हाम्रो के हुनुहुन्छ ए इक्वल टू बी बी इक्वल टू सी भन्दा द्याट इज यु क्यान इजिली राइट ए इक्वल टू सी त्यही हाम्रो कन्सेप्ट त्यसरी जान्छ है त सो अब हामी दुईवटा ट्राइङ्गल लिन्छौँ त्यो दुईवटा ट्राइङ्गललाई कम्पेयरिङ गर्दै जान्छौँ है त जस्तै यो ठुलो ट्राइङ्गल र यतापट्टिको ट्राइङ्गल त्यो दुइटालाई हामीले कम्पेयरिङ गर्छौँ सो फर्स्टमा हामी केबाट जाउँ त्यसपछि यु वान In the figure, O is the center of the circle. O is the center of circle. I mean, kids, O is the center of circle. AB, AB is the diameter. And DO perpendicular to AB. It now should be to prove. Ek, three. To prove, ma'am, what is it? Now, tell me, what is it? Angle AEC equal to angle ODA. You do angle equal to construction. Not needed. Right? Yes, it's a sign. So directly proof. प्रुफमा सिरियल नम्बर ओहो अलिकति स्टेप ठिक छ स्टेटमेन्ट अलिकति हामीसित ठाउँ भएन ठिकै छ हामी तल पुग्छौँ होला अहिले साथमा है सिरियल नम्बर फेरि रिजन यसलाई हामी तलसम्म साथमा है यहाँबाट यसरी गएर यसरी जान्छौँ फिगर चाहिँ यसरी है त फर्स्टमा वान स्टेटमेन्ट वानमा हामीले के गर्छौँ भने दुईवटा ट्राइङ्गल नानी बाबुले यहाँ हेर्नु छौँ यहाँ दुईवटा ट्राइङ्गलमा देखाउँछ है एउटा यस्तो ट्राइङ्गल एओ डी एओडी यहाँ 90 डिग्री यतापट्टि छ यतापट्टि 90 डिग्री हुन्छ यतापट्टि के हुन्छ तिम्रो 90 यसलाई एक स्टेप छोड्यो अर्को ट्राइङ्गल पनि छ तिमीसित त्यहाँ हेर त यहाँ के छ एसिबी है त यो दुईवटा ट्राइङ्गललाई कम्पेयरिङ गर्ने यो सीमा पनि 90 डिग्री हुन्छ हामीले त्यो चाहिँ भन्नुपर्छ त्यस्तो किनभने सर्कम्फेरेन्स एङ्गल अफ सेम सर्कल इज राइट एङ्गल यो पनि एउटा थ्यो थ्योर हुन्छ है यो सर्कललाई डायमिटर जब भन्छ यसले सेमी सर्कल भन्छ भने त्यो दुइटा सर्कललाई हाफ गर्छ यस्तो केसमा यदि हामीले यहाँ जोइन गऱ्यौँ भने यो सर्कम्फेरेन्स एङ्गल यो होस् अथवा यो होस् जुनसुकै सर्कम्फेरेन्स एङ्गल छ दे अल आर द 90 डिग्री तिम्रो सबै के हो 90 डिग्री हुन्छ है त सो वान नम्बरमा हामीले हेऱ्यौँ हेर त एङ्गल एसिबी एङ्गल एसिबी इक्वल टु 90 डिग्री रिजन सर्कमफेरेन्स एंगल अफ सेमी सर्कल
circle is 90 is right angle भनेछ कुर्ते है। अब यो दुईटा ट्रायंगल मा कम्पेयरिङ गर्ने हेर त कसरी कम्पेयरिङ गर्ने एकदम हामीले सजिलो आइडिया खोजौं है। यो र यो दुईटा ट्रायंगल कम्पेयर गर्दा यो 90 भयो यो पनि 90 भयो ए र ए इक्वल हुन्छ भन्छ के हुनु पर्यो डी र बी पनि के हुनु पर्यो इक्वल हुनु पर्यो हेर त जस्तै यो 90 भयो यो पनि 90 भयो अब यो 30 भयो भने यो पनि 30 भयो अब बाइक कति हुनु पर्छ यो र यो 60 हुनु पर्दैन किन सम अफ एंगल अफ ट्रायंगल सम अफ एंगल अफ ट्रायंगल है त सो दुई नंबर में कंपेयरिंग करूँ इन ट्रायंगल एओडी एंड ट्रायंगल एबीसी दुई नंबर के लिए कंपेयरिंग कंपेयरिंग करने हैं दुई नंबर कंपेयरिंग करना। अब तीन नंबर दुई नंबर को आई इसमें आई है रूम टू को आई में क्या लिखने सकते हैं ना एंगल ए सी बी इक्वल टू एंगल तो 90 डिग्री पर और करे था डी ओ ए आई तो दुईटा में कंपेयरिंग करे कुले मैं आई लेखे तुम्हारा कन्फ्यूजन हो के फरक पर्दैन यसरी टू को आई नै लेखन है टू को आई डीबी र डीओए रिजन फ्रॉम स्टेटमेंट वन एंड गिवन यो त 90 डिग्री भन्ने बुकले दिया छ यो चाहिँ स्टेटमेंट वन बाट भएको है त डबल आई एंगल डी ए ओ इक्वल टू एंगल सी ए बी एउटै एंगल हो नि हेर त डी ए ओ र सी ए बी भन्छ यही ओ हुँदै त बी मा गएको छ नि त त्यो यो चाहिँ के भयो कॉमन एंगल त्यसो भए ट्रिपल आईले के भन्न पाइन्छ थाहा छ तिमीलाई त्यो बाँकी रहेको कुन कुन एङ्गल यो डी र बी इक्वल छ भन्नु पाइन्छ डीको नाम भन्छ एङ्गल एडिओ इक्वल टु एङ्गल एबिसी रिजन बोथ आर रिमेनिङ एङ्गल अफ ट्रायंगल बोथ आर रिमेनिङ angles of triangle both are remaining angles of मैले अहिले भने हेर त यो यो दुईटा त इक्वल भयो हैन b र c त इक्वल भयो अब a र b त इक्वल अलरेडी छ हामीलाई थाहा नै छ सो तीन नम्बर भने को angle a e c equal to angle a e c equal to angle a b c एबीसी र एसी त इक्वल हुन्छ हामीलाई थाहा भएको कुरो रिजन सर्कमफेरेन्स एंगल इन्स्क्राइब एंगल लेख्दा नि हुन्छ है एंगल स्ट्यान्डिङ अन सेम आर्क सर्कमफेरेंस एंगल स्टैंडिंग ऑन सेम आर आर इक्वल अब फोर नंबर में हमने की भयो त हेर त एईसी इक्वल टू एईबी मैले भनेको एईसी यो ए इक्वल टू एबीसी यो रियो इक्वल ए इक्वल टू बी भयो अनि बी इक्वल टू सी त तिमीले अलरेडी दिएछ है बी इक्वल टू अब दियो अहिले इक्वल परेन यो दुईटा प्रुफ भयो भने यसको अर्थ एबीसी देयरफोर एंगल एईसी इक्वल टू एंगल हमें के चाहिए थे ODA OD ODA अथवा ADO इक्वल टू फोर्थ नंबर में फ्रॉम स्टेटमेंट टू ट्रिपल आई एंड थ्री टू को ट्रिपल आई र थ्री बाट यो कुरो प्रमाणित भयो यसरी चाहिँ हामीले यो थ्योरमलाई प्रूव गरेर
देखायौं। यसरी हामीलाई आवश्यक थ्योरम चाहिँ प्रुभ हुन्छ। सो अब यसमा के आइडिया लाग्यो त मेन कुरा हेर त, मेनमा त दुईवटा हामीले चाहिँ इक्वल त्यहाँ लगभग इक्वल जस्तै एउटा चाहिँ राइट एङ्गल दिएका ट्राइङ्गलहरू छन्। त्यो दुईवटा ट्राइङ्गललाई हामीले कम्पेयरिङ गऱ्यौँ। त्यो दुईवटा ट्राइङ्गल कम्पेयरिङ गरेपछि एउटा एङ्गल इक्वल छ, एउटा एङ्गल 90 डिग्री छ भनेपछि बाँकी रहेको एङ्गलहरू इक्वल हुन्छ। भनेपछि यो दुईवटा ट्राइङ्गलमा हेर है, मैले यो ट्राइङ्गल एकछिन मेट्दिएँ, एउटा एबिसी अर्को एओडी, यो दुईवटामा यो एङ्गल ए त दुइटैलाई कमन भयो, एउटा यो 90 डिग्री छ एउटामा यो 90 डिग्री छ भनेपछि यो सी र यो बी चाहिँ इक्वल हुन्छ भन्ने हामीले पाउने थियो। अनि त्यो दुइटा इक्वल हुन्छ भने यो र यो त अलरेडी इक्वल छ, किनभने यो यो पनि ए आर्क एसीमा, यो पनि ए आर्क एसीमा बनेको छ, यो एउटै आर्कमा बनेको कारणले त्यो दुइटा इक्वल छ। इट मिन्स दे आर इक्वल एन्ड प्रुफ। यसरी हामीले थ्योरमलाई प्रमाणित गर्न सक्यौँ। सो हामीसित अर्को एउटा क्वेसन छ नानी बाबु, त्यसलाई पनि हामी प्रमाणित गर्छौँ है त। Okay, dear student. Now we are in question number 4. So, kya chha hamro question number 4 ma herau hai. Diyeko chitra ma dui vritta haru चित्रमा दुई वृत्तहरू यम र यनमा प्रतिच्छेदित छन्, यम र एनमा प्रतिच्छेदित भनेको काटिएका छन् भनेको, प्रतिच्छेदित एम र एनमा प्रतिच्छेदित छन्, पिक्यू र आरएस बिन्दु यमबाट पार भएका छन्, पिक्यू र आरएस बिन्दु यमबाट पार भएका छन् भनेको मतलब त्यहाँबाट पासेस भएका छन्, त्यहाँबाट गएका छन् भनेर लेखेको। पिक्युआरएस क्रमशः बिन्दु यनमा जोडिएका छन् भने पी कमा क्यू कमा आर कमा यस क्रमशः यनसँग जोडिएको छ भने छ भने प्रमाणित गर्नुहोस्, छ भने प्रमाणित गर्नुहोस् एङ्गल पिएनआर इक्वल टु पिएनआर एङ्गल चाहिँ एसएनक्यू, एङ्गल एसएनक्यूसँग के छ त इक्वल छ भनेर हामीले देखाउनु पर्यो है त। पिएनआर चाहिँ एङ्गल एसएनक्यूसँग के छ इक्वल छ भनेर हामी देख्नु पर्यो। सो लेट्स राइट इन इङ्ग्लिस, हामीले इङ्ग्लिसमा लेखौँ, इन द फिगर इन द गिवन फिगर्स two circles are intersecting at M and N, M र N मा intersecting छन्, PQ and RS
Arias passes through through PQ and Arias passes through M. Points P, Q, R, S joined with N prove that angle P N R angle S and Q. PN angle R S and Q. यो तपाईले जति ल्याङ्ग्वेज त्यो लेख्दा लेख्दै चाहिँ तपाईको त्यो एकदम फिगर कम्प्लेक्स जस्तो लाग्छ त्यस्तो कम्प्लेक्स छैन यो फिगर हेर्नु एकदम सजिलो छ र यसको सोल्युसन पनि एकदम सजिलै छ है सो हामी पहिला यो दुईवटा फिगर हेर्छौँ देखिन्छ फिगर भनौँ दुईवटा सर्कल देखिन्छ नानी बाबुहरूले त्यो दुईवटा सर्कलहरू चाहिँ एउटा यहाँ यो पोइन्ट यम र तलको पोइन्ट यनमा इन्टरसेक्ट भएको छ भनेर मैले लेख्यौँ र यसबाट हामीलाई दुईवटा भ्यालुहरू पिक्यू र यस्तो र अर्को एउटा भ्यालु आरएस ल पिक्यू एन्ड आरएस बोस बोथ आर पासेस थ्रु द पोइन्ट यम एन्ड अल आर जोइन्ड विथ यन भइरहेको छ यनसँग जोइन गरिदिउँ एनसँग जोडिया छ अन अदर ह्यान्ड हुन्छ त्यहाँ पनि यसरी दिनु गरौँ मिनट यसरी जोइन गरेको छ सो वी निड टु प्रुभ द्याट वी हेभ टु प्रुभ द्याट द एङ्गल हामीलाई पिएनआर पिएनआर भनेको कहाँ छ हेर्नुहोस् त पिएनआर दिस एङ्गल दिस वान एङ्गल ए इज इक्वल टु वी निड टु प्रुभ द्याट द एङ्गल यस एनक्यू कहाँ छ फेरि एस एन्ड क्यू एङ्गल बी यो दुईवटा एङ्गल चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ कसरी प्रुभ हुन्छ होला त यसो दिमाग लगाउँ यो मलाई जहाँसम्म लाग्छ धेरै सजिलो क्वेसन हो र हामीले यसलाई गर्न एकदम मजाले सक्छौँ है यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल कसरी देखाउने भन्ने चाहिँ हाम्रो माइन्डमा अलिकति चल्ने हो भने हामीले एकदम मजाले देख्न सकिन्छ यो एकदम सजिलो सिम्पल एङ्गल छ है सो अब यसलाई हामीले टार्गेट कहाँ राख्छौँ त यहाँनिर राख्छौँ यो ए भइसकेपछि यो ए र यो सी इक्वल हुन्छ ठिक किनभने सर्कमफेरेन्स एङ्गल स्ट्यान्डिङ अन सेम आर आरपी फेरि यो बी र यो डी पनि के हुन्छ इक्वल हुन्छ सर्कमफेरेन्स एङ्गल बोथ आर स्ट्यान्डिङ अन सेम आर एसक्यू अनि सी र डी त के हो त भर्टिकली अपोजिट एङ्गल भनेपछि यो र यो इक्वल सी इक्वल टु ए हो अनि त्यसपछि डी इक्वल टु बी हामीलाई के थाहा छ सी इक्वल टु डी सी र डी त भर्टिकली अपोजिट एङ्गल त इक्वल हुन्छ भनेपछि सीको ठाउँमा ए छ ए इक्वल टु बी यसरी हामी जान्छौँ है त हेर है नानी बाबु यो र यो इक्वेल ठिक छ नभए सी इक्वल टु सी नै लेख्नुहोस् सी र सी इक्वेल भर्टिकल अपोजिट सी इक्वल टु ए सी इक्वल टु बी सी र सी त इक्वल हो नि त्यसो भए ए र बी पनि के हो इक्वल हो यो तरिकाले हामीले यसलाई प्रुभ गर्छौँ एकदम सजिलो छ यसलाई हामीले प्रुभ गर्ने तरिका छौँ है त सोल्युसन गिभन In the figure, two circles are intersecting at M and N. PQ and RS passes through M. PQ and RS
passes through M points P, Q, R, S joined with एक नंबर सीधे टू प्रूफ हमें के लिखा सर जे थे एंगल पीएनआर चाहे एंगल एस एंड क्यू संग के इक्वल छर हमें देखने पो दुटा इक्वल देखा तीन नंबर में हम एक नंबर दुई नंबर टू प्रूफ समय गए प्रूफ में जाऊ तीन नंबर में सर्कमस्ट्रक्शन इसमें हमें चाहिए डाइरेक्टली करते अर्क एट हिसाब होता है हमें इसमें कंस्ट्रक्शन करें यहाँ बा इसी प्रूफ करने खाले क्वेश्चन आँच इस हमें पच्छी करते करूँगा हाई सो सीरियल नंबर सीरियल नंबर स्टेटमेंट अलग विशेष पे मैं अलग ये ताने सीरियल नंबर स्टेटमेंट स्टेटमेंट वन नंबर में सीरियल नंबर वन हाई तो सीरियल नंबर वन में हमीर के पेल नंबर में हम के दुईटा एंगल वर्टिकली अपोजिट भनी हालों एंगल पीएमआर इक्वल टू एंगल एसएमआर रीजन वर्टिकली अपोजिट एंगल्स वर्टिकली अपोजिट एंगल्स आर इक्वल वर्टिकली अपोजिट एंगल्स आर इक्वल एक नंबर में दुई नंबर में वर्टिकली अपोजिट एंगल इक्वल भाई एक नंबर को काम अब यो इक्वल बनाई दो एंगल पीएमआर एंगल पीएनआर रीजन Inscribe angle standing on inscribe angle standing on same arc are equal. Inscribe angle लेकिन जो सर्कमेंस एंगल लिखते हैं ना बाबू ली तीसरा मार उतार पड़ेगा तय करो एंगल SMR equal to अरे यो एसएमआर यो पर क्या होता है एसएनक्यू सेम एस क्यू सेम एस रीजन same reason two fourth number ma angle hamle ke dekhayo ta pmr bhaneko ke ho pmr yo equal bhayo yo re equal bhaneko matlab angle to ke gan diya cha pnr yo and yo angle Yes and Q from statement one, two, and three. Hence, this product.
मैले फेरि एकचोटि नानी बाबुलाई लास्टमा पनि दोहोऱ्याइदिन्छु। के छ त यसमा भन्दाखेरि चाहिँ एकचोटि फेरि हेर त यहाँ के कुराहरू चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ त भन्दाखेरि एक नम्बरमा यो र यो भर्टिकली अपोजिट, यो एङ्गल र यो एङ्गल भर्टिकली अपोजिट एङ्गल, अनि यो र यो इक्वल भनेको मतलब ए इक्वल टु सी, अनि यो र यो पनि इक्वल सर्कमले सर्कमले एङ्गल भयो तपाईँको सर्कललाई, बी इक्वल टु पनि सी भन्छ सी र सी त इक्वल हो नि त, त्यो ए इक्वल टु भनेको यो र यो एङ्गल प्रुभ भयो। त्यही कुरा लेखेको छ हाम्रो स्टेटमेन्टमा, त्यसरी पनि नानी बाबुहरूले प्रुभ गर्न सकिन्छ। यसरी लगभग लगभग नानी बाबुले यससँग रिलेटेड यस्ता क्वेसनहरू कसरी गर्ने भन्ने कुरा लगभग लगभग थोरै हामीले यसका प्रब्लमहरू सल्भ गर्न सिक्यौँ। यस्तै गरी चाहिँ हामीले धेरै खालका क्वेसनहरू आउँछ भने यसमा सल्भ गर्न लगभग लगभग नानीहरूले सक्नुहुन्छ। केही कन्फ्युजन आएमा हामी फेरि पनि डिस्कस गर्नेछौँ यो सर्कलको यो क्वेसनलाई सिक्यो म नेक्स्ट क्वेसनतिर लान्छु है त नानी बाबुहरूलाई। मैले यसलाई मेटेँ, सो हामीसँग अर्को एउटा क्वेसन छ। एबी र एसी भए प्रमाणित गर्नुहोस् बिई इक्वल टु डिसी। एबी र एसी भए दिएको चित्रमा एबी इक्वल टु एसी, एबी र हामीलाई एसी इक्वल दिएको छ भनेदेखि विन टु पुट द बिई इक्वल टु डिसी, हामीले बिई र डिसी इक्वल देखाउनु छ। ओके हामीलाई अर्को एउटा कस म लेखाइदिहाले ओके हामीसित एउटा अर्को क्वेसन छ यहाँ मैले भेटिहालेँ, सो त्यो क्वेसन हामी हेर्छौँ है त। क्वेसन नम्बर फाइभ, हामीले एक नम्बर यसमा गऱ्यौँ, एक दुई तिन चार फेरिको फाइभ नम्बर, ओके म फाइभ नम्बर क्वेसन यहाँ लेख्दैछु। इन द फिगर दिएको चित्रमा दिएको चित्रमा एङ्गल एसक्युटी, एङ्गल एसक्युटीको अर्धक, एसक्युटीको अर्धक क्युआर हो, एसक्युटीको अर्धक क्युआर हो र पिक्युआरएस एउटा चक्रीय चतुर्भुज हो र पिक्युआरएस एउटा चक्रीय चतुर्भुज हो, भने ट्रायंगल पिआरएस एउटा समद्विबाहु त्रिभुज हो भने प्रमाणित गर्नुहोस्। ओके इन द फिगर
QR is the bisector of bisector of angle SQT and PQRS is a cyclic coordinator. Is a cyclic coordinator. Prove that cyclic coordinator. Prove that triangle PSR is a isosceles triangle. Is a isosceles triangle. Oh, हम इसको figure बनाने वाले हैं. इसको figure सीधा book से हैं. अच्छा cyclic coordinator बनो पहले. अली clear हुआ है. चलो. Okay. जस्मा हम सीख पी क्यू आर एस पी क्यू आर एस इस अगड़ी लगाइद हमीर प्रूफ कर पड़ने प्रूफ दैट जोइन कर PR जो SQ जोइन वी नीड टू प्रूफ दैट ट्रायंगल PSR इज एन आइसोसेलेस ट्रायंगल यो PSR यो PSR चाहिँ हामी के हो आइसोसेलेस ट्रायंगल हो भनेर प्रमाणित गर्नु पर्यो PSR मा अब तिमीले P के देखाइदियौ भने पी यस जस्तो पीआर देखाए भयो अथवा इक्वल टू एसआर एनी टू भनेको कि यो दुईटा देखाए पनि हुन्छ हामीले त्यो मध्ये एउटा हो भयो अर्को हामीले एउटा के कन्डिसन दिएको छ त क्युआर इज द बाइसेक्टर अफ एंगल एसक्यूटी यस क्यूटी यता छ यो पुरै एंगलको चाहिँ हाफ भनेको मतलब यता र यता बराबर भनेको के बाइसेक्टर भनेको त यो रियो इक्वली है त्यो दुईटा एंगलहरू के छ इक्वल छ भनेर उसले बनायो अब कसरी प्रमाणित हुन्छ त हामी देख्नु पर्यो आइसोलेस हुनु त त्यो दुईटा इक्वल हुनु पर्यो साइड अर्को एंगल अर्को तरिका के छ हामीलाई एंगल पी इक्वल टू एंगल यस इक्वल टू एंगल आर एनी टू यसमा पनि कुनै दुईवटा एंगल इक्वल भयो भनेदेखि प्रुफ भयो है यो रियो एंगल इक्वल भयो भने भयो यो रियो एंगल भयो भने यो रियो इक्वल भयो पनि भयो यसरी हामी प्रुफ गर्छौँ यसमा पनि हेरौँ सोल्युसन गिवन स्टेप वन में हमें गिवन लिख जे दिया हे तो इन द फिगर क्यूआर इज द इन द फिगर क्यूआर इज द बाइसेक्टर एंगल एसक्यूटी एंड पीक्यूआर एस इज द साइक्लिक वन एंड क्वाड्रेटर इज अ साइक्लिक क्वाड्रेटर एक नंबर में दुई नंबर में टू प्रूफ साइक्लिक क्वाड्रेटर भयो एक को काम टू प्रूफ दुई नंबर में त्यो र त्यो इक्वल भएन भन्ने कुरा आते एक नंबर को पहिलो काम चाहिँ अब हामीले त्यसलाई कसरी प्रूफ गर्छौ बाइसेक्टर काम तो भयो टू प्रूफ हमें के दिखाएर ट्रायंगल पीएसआर पीएसआर इज अ आइसोलेस ट्रायंगल आइसोलेस ट्रायंगल हो भनेर देखाउनु पर्छ तीन नंबर हमें इसलिए कंस्ट्रक्शन चाहिए डायरेक्ट गरे
सीरियल नंबर स्टेटमेंट वन नंबर के गरे पहिलो काम हेरे त नानी बाबु रे हामीले त इक्वल देखाउनु पर्ने छ यो रियो त बाइसेक्टर भनेछ उसैले इक्वल दिएको छ हामीले त बाइसेक्टर भने हामीले त्यसलाई इक्वल भन्छ एंगल एस क्यू आर इक्वल टु एंगल आर क्यू टी रिजन क्यू आर इज द bisector of angle SQT. QR is the bisector of angle SQT. Dui number SQT ji QR ji hamro bisector bhayo. Second number ma hamro ke cha bhanda khari yo yo a ra a barabar bhayo yelai ra yelai equal banai dinchha hai ta. Angle SPR equal to angle SQR. दुई नम्बरमा के भयो त इन्स्क्राइब एङ्गल स्ट्यान्डिङ अन सेम आर्क लेख्यो सही हुन्छ इन्स्क्राइब एङ्गल स्ट्यान्डिङ इन्स्क्राइब एङ्गल स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल त्योहरू त्यो भयो अब एउटा अलिकति तपाईँहरूले अलिकति नपढेको होला त्यो म बुझाइहालेँ यो साइक्लिक यो क्वाड्रिलेटर यो सर्कल भयो यसमा क्वाड्रिलेटर हुन्छ यो है साइक्लिक क्वाड्रिलेटर यसको यो साइड मैले बाहिर लगेँ भने यो एक्सटेरियर एङ्गल चाहिँ यसको इन्टेरियर यो यसको अपोजिट यो एक्सटेरियर एङ्गल अफ अ साइक्लिक क्वाड्रिलेटर इज इक्वल टु द इट्स अपोजिट अफ इन्टेरियर एङ्गल भन्छ कि यसको इन्टेरियर एङ्गल यो यसको अपोजिट एङ्गल यो र यो इक्वल हुन्छ ए इक्वल टु ए यस्तो हुन्छ त्यही थ्योरम हामीले यहाँ अप्लाई गर्छौँ है त यो थ्योरमले हामीले त्यहाँ अप्लाई गर्छौँ भनेको यो बाहिरको एङ्गल र यो पनि के हुन्छ इक्वल हुन्छ ओके एङ्गल आरक्युटी एङ्गल आरक्युटी इक्वल टु के हुन्छ त एङ्गल पिएसआर है थ्री नम्बरमा त्यो एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटर एंगल अफ साइक्लिक क्वाड्रिलेटर एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटर आर क्वाड्रिलेटर इज इक्वल टू अपोजिट अफ इट्स इन्टेरियर अपोजिट अफ इट्स इन्टेरियर एङ्गल फोर्थ नम्बरमा हाम्रो के छ त अब प्रुभ गर्नुपर्ने भन्दा फोर्थ स्टेपमा हेर त एसक्युआर र आरक्युटी इक्वल छ सो एसक्युआर भनेको केसँग एसपिआरसँग इक्वल छ आरक्युटी भनेको पिएसआरसँग इक्वल छ भनेपछि अब हामीले लेखाउँछ है एङ्गल एसपिआर इक्वल टु हेर त एसपिआर इक्वल टु एङ्गल पिएसआर पिएसआर इक्वल भयो कहाँबाट यो दुइटाबाट वान टू भन्छ फ्रम स्टेटमेन्ट वान टू अलिकति तल लेखिदिन्छु यहाँ ओभरल्याप हुँदैछ फोर्थ नम्बर एङ्गल एसपिआर इक्वल टु एङ्गल पिएसआर नभए यसलाई यसो गरौँ एङ्गल पिएसआर इक्वल टु एङ्गल पिएसआर इक्वल टु एङ्गल आरक्युटी आरक्युटी फोर्थ नम्बरमा फ्रम स्टेटमेन्ट वान टु एन्ड थ्री फाइभ नम्बरमा के भयो त देयरफोर ट्राइङ्गल पिएसआर इज एन आइसोलेस फाइभ नम्बरमा पिएसआर इज एन isosceles
ट्रायंगल यतापट्टि चाहिँ के लेख्ने भन्दाखेरि बीइंग बेस एंगल इक्वल इन स्टेटमेंट 4 भनेपछि यसरी हामीले थ्योरम प्रूव गर्ने। अब यहाँ एकचोटि मैले सर नानी बाबुलाई बुझाइदिए, यहाँ हेर के छ त भन्दाखेरि कन्डिसन एकचोटि फेरि मैले सर भन्ने है, यहाँ हेर यो दुईटा एंगल एसक्यूटी चाहिँ हाफ बाइसेक्टर भनेछ, क्यूआर को बाइसेक्टर, क्यूआर को बाइसेक्टर भनेपछि यो ए र यो ए भयो बराबर भयो। अब यो एंगल र यो एंगल के छ इक्वल छ हैन, यो र यो इक्वल छ, यो बाहिरसँग यो इक्वल छ भनेपछि यो दुईटा इक्वल भयो ट्रायंगल मा, यो ट्रायंगल मा यो दुईटा एंगल इक्वल हुनु भनेको अर्थ के हो, जब दुईटा एंगल इक्वल छ देन द ट्रायंगल इज आइसोसेलेस ट्रायंगल, भनेपछि त्यो ट्रायंगल ले के हो आइसोसेलेस ट्रायंगल, हामीले प्रुभ गर्न पर्ने के हो त्यही हो है त। यसरी हामीले पहिलो केसमा दुईवटा बाइसेक्टर भएको कारणले यो र यो इक्वल गराइदिउँ, दोस्रोमा यो र यो इक्वल गरौँ, यो र यो इक्वल गरौँ, यसरी चाहिँ हामीले ट्रायंगललाई आइसोसेलेस बनायौँ, किनभने बेस एंगल अफ एन आइसोसेलेस ट्रायंगल आर इक्वल बनाउनु पर्यो थिए। अब इफ द एंगल आर इक्वल देन इट इज अ आइसोसेलेस ट्रायंगल, ट्रायंगल आइसोसेलेस छ भने यसको बेस एंगल इक्वल हुन्छ भने जस्तै हामीले उल्टो बनाइदिनु पर्यो, एंगल्स आर इक्वल सो द ट्रायंगल इज आइसोसेलेस। हामीले यो दुईवटा ट्रायंगलमा, यो ट्रायंगलमा चाहिँ हामीले दुईवटा एंगल यो यस र यो पी इक्वल भएको कारणले यो पुरै पीएस क्यूलाई चाहिँ आइसोसेलेस ट्रायंगल भनेर प्रमाणित गर्यो। यसरी नानी बाबुहरू लगभग लगभग हामीले जेनरली सोधिरहने आउट थ्योरमको टाइपहरू हामीले कम्प्लिट गऱ्यौँ, र यसभन्दा बढी नानी बाबुले केही सोध्नु पऱ्यो, केही प्रब्लम आयो र सरले बुझाइदिनु हुन्छ जस्तो लाग्छ भने हामी त्यसलाई चाहिँ सदैव तयार छौँ, तत्पर छौँ। हामी म लगायत हाम्रो लाइट इन्टरनेसनल एकाडेमीले सदैव नानी बाबुहरूको चाहिँ प्रब्लमहरूलाई चाहिँ सोल्युसन गर्नेछौँ भन्ने बाचाको सहित आज हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।